को संबंध में सरकार बाट भय गरेका कामहरू सदन बाट भय गरेका कामहरूको बारेमा सविस्तार जानकारी गराउनु भयो यो सदन समक्ष धेरै कुरामा उहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो सामान्य सभामुख महोदय प्रधानमन्त्रीजीले भन्नुभएको सबै कुरालाई खण्डन गर्न जरुरी छैन सबै कुरालाई समर्थन गर्न जरुरी पनि छैन अहिले म बोल्न आउने क्रममा सब प्रधानमन्त्रीजीलाई भने छोटो समय छ मलाई बोल्न दिएको छोटो समय उहाँले छोटैमा उत्तर दिनुभयो समर्थन गरेर फर्के भइहाल्यो नि भनेर अब प्रधानमन्त्रीजीसँग म यहाँ आज समापन यो सदनको समापनमा हाजिरी जवाब गर्न प्रश्न गर्न सरकारलाई विरोध गर्न प्रधानमन्त्रीलाई विरोध गर्न मात्रै उभिएको होइन केही तथ्यगत कुरा यो सदन समक्ष राख्नै पर्छ म बुदागत रूपमा 15 मिनट सम्मान सभामुखले तोक्नु भएको छ म दलको तर्फबाट र यो सदनको एउटा सदस्यको हैसियतमा मैले केही कुरा राख्न चाहन्छु सम्मान्य सभामुख महोदय सरकारले यो सदनमा तेस्रो सदनमा धेरै विधेयक ल्यायो 125-26 विधेयक पारित भएको छ धेरै विधेयकहरू विचाराधीन छन् धेरै विधेयकहरू ल्याउने तयारीमा छ सदनलाई सूचना दिइएको छ यो विधेयक अधिवेशन पनि हो कानुन बनाउने भर्खरै प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई संस्थागत गर्न र प्राप्त राजनीतिक उपलब्धि लाई संस्थागत गर्न संविधान सम्मत संविधानलाई सार्थक बनाउन ऐन विधेयकहरूको निर्माण गर्न नयाँ कानुनहरू निर्माण गर्न भएका कानुनहरू संशोधन गर्न संशोधन विधेयकहरू ऐनहरू सरकारको तर्फबाट ल्याएर सदन समक्ष प्रस्तुत गर्ने मात्रै होइन पारित गर्न सरकारको जिम्मेवारी हो यो दैनिक रुटिन भए जस्तै कुनै पनि सरकार भएपछि यति बेला यो विधेयक संसदमा त्यही काम गर्ने थियो त्यो कुनै एकदम विशेष भूमिका सरकारले विशेष जिम्मेवारी निर्वाह गरेको भन्ने भन्न मिल्दैन त्यो जिम्मेवारीको कुरा हो सरकारको नेतृत्व गरेपछि विधेयकहरू कानुनहरू ल्याउने सरकारको जिम्मेवारी हो उत्तरदायी हो यो ल्याएको छ त्यो सकारात्मक रूपमा प्रतिपक्षले पनि लिएको छ मुख्य प्रतिपक्षी दल नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी भएको नाताले प्रमुख प्रतिपक्ष र एउटा पुरानो र एकदमै जिम्मेवार लोकतन्त्रप्रति विश्वास राख्ने र लोकतन्त्रको लागि हरेक आन्दोलन सङ्घर्षलाई नेतृत्व गरेको पार्टीको नाताले एउटा प्रतिपक्षको जिम्मेवार भूमिका निर्वाह गर्छ नेपाली कङ्ग्रेसले रचनात्मक भूमिका निर्वाह गर्छ त्यस अर्थमा सरकारले नीति र कार्यक्रममा प्रतिबद्धता व्यक्त गरेका कुराहरू बजेट निर्माण गरेबाट देशलाई आश्वस्त गरेका कुराहरू विकास निर्माणका सम्बन्धमा सरकारले गर्नै पर्छ त्यो रुटिन वर्क हो त्यो कुनै के अरे चमत्कारिक कुरा सरकारले गरेको म मान्दिनँ यो एकदम दैनिक र